नेकपा अध्यक्ष द्वयबीच महिनै पछि सानो विषयलाई लिएर दायर बढ्दो संवाद बढाउन ओली पक्षका नेताको दहाललाई आग्रह माधव नेपाललाई पनि पकाउँदै ओली नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा शीर्ष नेताको बैठक आह्वान केन्द्रीय समितिको बैठक अघि महाधिवेशन बारे छलफल गरिने पछिल्लो 24 घण्टामा थप 3517 जनामा कोरोना संक्रमण पुष्टि नेपालमा संक्रमितको कुल संख्या 168235 पुग्यो काठमाडौँ उपत्यकामा एकै दिन थपिए 1888 जना नयाँ कोरोना संक्रमित काठमाडौँमा 1508 ललितपुरमा 249 र भक्तपुरमा 131 जनामा संक्रमण पुष्टि नेपालमा शुक्रबार कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 920 पुग्यो काठमाडौँ गंगबुको आकाशे पुल सडक विस्तारका लागि भत्काइयो चक्रपथ विस्तार गर्न सायद क्लियर गरिदै भारतको देहरादूनमा कुटिएका नेपाली विद्यार्थीहरूको निशुल्क उपचार गर्न नेभी संघको माग नेपाली विद्यार्थी कुट्नेलाई कारवाही गर्न भारतले तत्परता देखाउन अपिल देहरादूनमा नेपाली विद्यार्थी कुट्नेमाथि कारवाहीको प्रक्रिया सुरु भएको भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्यको प्रस्तोक्ति पीडितलाई न्याय दिने काममा दूतावास सक्रिय रूपमा लागि परेको भनाए डोटीको दिपायलमा भिरबाट लडेर एक महिलाको मृत्यु मृत्यु हुनेमा सिलगढी नगरपालिका सात पाकरीका 28 वर्षीय शारदा कठायत दशैं मनाएर काठमाडौँ फर्किनेको संख्या बढ्यो पछिल्लो 24 घण्टामा विभिन्न नाकाबाट 24,000 बढी काठमाडौँ भित्रिए भिडभाड बाक्लिएसँगै दैलेखमा कोरोना संक्रमणको अवस्था भयावह बन्दै कोरोना परीक्षण गराएका 100% संक्रमण पुष्टि प्रदेश एकमा कोरोना परीक्षणको दर घटेसँगै संक्रमित थपिने क्रम समेत घट्यो दशैं यता प्रदेश राजधानी विराटनगर सहित पालिकाहरूमा स्वाब संकलनको दर न्यून प्रदेश एकका 70 जना पत्रकारहरूमा कोरोना संक्रमण पुष्टि फिल्डमा पुगेर रिपोर्टिङ गर्ने पत्रकारहरूमा धमाधम संक्रमण देखिन थाल्यो कैलालीमा भारतीयलाई नेपाली नागरिकता दिलाउन नक्कली बुवा बनाएर सिफारिस गर्ने वडा अध्यक्ष पक्राउ धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशी प्रहरी नियन्त्रणमा गत कार्तिक 8 गतेदेखि लागू भएको क्लिन फिट पूर्ण कार्यान्वयनतर्फ नेपाली विज्ञापन बजार 2 गुणाले बढ्न सक्ने अनुमान कास्कीमा चालु आर्थिक वर्षमा 1874 खरका छाना विस्थापित हुने प्रति परिवार 50,000 रुपियाँ अनुदान दिने तयारी मृत्युको 8 दिनपछि झडपका क्रममा मारिएका मुकेश चौरासियाको अन्त्येष्टि किटानी जाहेरी दर्ता गरेपछि नारायणी अस्पतालमा रहेको शवलाई पोस्टमार्टमपछि सद्गत गरियो वन पैदावार सम्बन्धी मुद्दामा वारदातदेखि फरार रहेका 3 प्रतिवादी पक्राउ पक्राउ पर्नेमा कृष्णपुर नगरपालिका 4 का 29 वर्षीय भरत कामी 36 वर्षीय जनकलाल चौधरी र 26 वर्षीय नरेश राणा बढी मूल्य पर्न थालेपछि खाद्य अभाव हुने सुदूरपश्चिम प्रदेशका जिल्लामा नै चामल बिक्री गर्न समस्या बिक्री मूल्य बढी हुँदा चामलको माग घट्दै पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो कोरोना संक्रमणमुक्त संक्रमण भएको 19 दिनमा संक्रमणमुक्त भए इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्स 6 जित निकाल्न सफल शुक्रबार राति सम्पन्न खेलमा पन्जाब 7 विकेटले पराजय बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि बोलाइएका 34 मध्ये 5 राष्ट्रिय फुटबल टोलीका खेलाडीमा कोरोना संक्रमण सबै आइसोलेसनमा टर्कीमा आएको एक शक्तिशाली भूकम्पमा परि 6 जनाको ज्यान गयो इन्जमेर सहरका 6 भवन भत्किए र विश्वभर कोरोना संक्रमितको संख्या 4,58,00,000 नाग्यो 11,93,000 बढीको मृत्यु अमेरिका सबैभन्दा बढी प्रभावित कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला